शिर झुक्यो संसारको झुटो साक्षीको, शिर झुक्यो संसारको झुटो साक्षीको, आदर प्रशंसा महिमा बढ्यो हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, सारा विश्वमा रहनुभएका मानव जातिको निमित्त यस धरतीमा मानव अवतार लिएर आज 2000 वर्ष अगाडि येशू प्रभु जन्मनु भएको कुरा यहाँ हामी सबैलाई सर्व ज्ञात नै छ। प्रभु येशूको जन्मसँग नै मृत्युको म्यान्डेट लिएर आउनुभयो। गलाती 4:4 अनुसार कन्याको गर्भबाट, स्त्रीको गर्भबाट, समयको पूर्णतामा, व्यवस्थाको अधीनतामा उहाँ जन्मनुभयो। उत्पत्ति 3:15 को योजना पुरा गर्नको लागि उहाँ यस धरतीमा मानव अवतार लिएर जन्मनुभयो। इन्कार्नेसन अफ द ह्युमन बिङ, मानिस भएर स्वयं परमेश्वरको पुत्र यस धरतीमा जन्मनुको पछाडिको कारण चाहिँ क्रुसको मृत्युलाई पनि उहाँले लिएर नै जन्मनुभएको थियो। यसैयाको पुस्तक 53:4-5 हामी हेर्छौँ भने उहाँले हाम्रो अपराधहरू बोक्नुभयो, हाम्रो अधर्महरू उहाँले बोक्नुभयो, हामी उद्धार र मुक्ति ल्याउने दण्ड उसमाथि उहाँमाथि पऱ्यो, उहाँको कोराको चोटले हामी निको भयौँ। उहाँ हाम्रो अधर्मको निम्ति पेलिनु भयो, हाम्रो अपराधको निम्ति छेडिनु भयो, हामीमा उद्धार र मुक्ति ल्याउने दण्ड येशू ख्रीष्टमाथि पऱ्यो, उहाँको कोराको चोटले हामी निको भयौँ। येशू प्रभु जन्मनुभन्दा 700 वर्ष अगाडि नै उहाँको मृत्युको पनि घोषणा गरिएको छ। अगम वक्ता यसैसँग यो घोषणा गर्दै गर्दा पहिलो पत्रुस 2:24 हामी हेर्छौँ भने हामी पापको लेखी भनेर, धार्मिकताको लेखी जिउँ भनेर येशू प्रभुमा हाम्रो सबै पाप, अधर्म, रोग, कष्ट, पीडा परमेश्वरले राखिदिनु भयो र उहाँको चोटहरूद्वारा आत्मिक, शारीरिक, मानसिक, भौतिक, बौद्धिक सबै रोगहरू निको पार्नुभयो। अनि 2 कोरिन्थीको पुस्तक 5:21 अनुसार पापै नचिन्नु हुनेलाई परमेश्वर पिताले हाम्रो खातिर पाप बनाउनु। येशू प्रभु जब पाप बलिको रूपमा, लिभिङ सेक्रिफाइस अथवा जिउँदो बलिको रूपमा क्रुसमा बलिदान हुँदै हुँदै हुनुहुन्थ्यो गएको शुक्रबार, अनि आजको दिन इस्टर सन्डे अथवा पुनरुत्थानको दिन बिहानै येशू बौरी उठ्नुभयो। येशू बौरी उठ्नु भएको घटना धेरै मानिसहरूले, धेरै समयमा चेलाहरूले, दिदीबहिनीहरूले, विभिन्न शासकहरूले, विभिन्न समुदायका मानिसहरूले देख्नु अगाडि पहिलो घटना बाइबलमा हामी यहाँ पाउँछौँ। मत्तीको पुस्तक 28:11-12-13-14-15 खण्डमा यहाँको बिचमा वाचन गर्न चाहन्छु। 11 पदमा यस्तो रहेछ, जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरादारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूको बारेमा खबर दिए। 12 पद, जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए तब तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेलामा त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्, कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जगाइदिनेछौँ। 15 पद, तब तिनीहरूले सो पैसा लिए र सिकायो बमोजिम गरे र यहुदीहरूमा आजको दिनसम्म यो कुरा फैलिएको छ। वचनले तपाईँ र मलाई अभिप्रेरणा दिन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पहिलो साक्षी चाहिँ वास्तवमा स्त्री दिदीबहिनीहरू बिहानै सबेरै हप्ताको पहिलो दिन आइतबार, जुन दिनलाई हामी इस्टर सन्डे पुनरुत्थानको दिन भनेर भन्छौँ, आजको दिन बिहानै इतिहासमा स्त्री दिदीबहिनीहरू, मेरी मग्दलिनी र केही दिदीबहिनीहरू येशू प्रभुलाई चिहानमा भेट्न दौडिँदै अथवा एकदम आतुरका साथ जाँदै थिए। तर त्योभन्दा पहिले जसले येशू प्रभुको पहरेदार गरेर बसिरहेका थिए रोमी सिपाहीहरू, एका बिहानै ढुङ्गा आफै त्यहाँबाट हटेको छ र येशू बौरी उठ्नु भएको जुन सन्देश उनीहरूले पुजारीहरूलाई दिन गए, वास्तवमा येशू चिहानमा रहनु भएन। येशू बौरी उठिसकेपछि ती पुजारीहरूले छुट्टै प्रकारले सेटिङ मिलाए अनि त्यो सेटिङ चाहिँ वास्तवमा हामी तिनीहरूलाई प्रशस्तै रुपियाँ पैसा दिन्छौँ। येशूका चेलाहरू हामी मस्त निधाएको बेलामा आएर चोरेर लगेछन् भनेर झुटो गवाही दिनु भनेर सिकाए र यदि हाकिमको कानमा यो खबर पुग्यो भने हाकिमलाई पनि हामी मिलाएर तिमीहरूलाई बचाइदिन्छौँ भनेर गवाही दिन लगाए र त्यही गवाही चाहिँ आजसम्म पनि इजरायलमा प्रचलित छ, फैलिएको छ भन्ने कुरा हामी यहाँ हेर्छौँ। किन मैले यो पहरेदारहरूको गवाहीलाई यहाँको बिचमा राख्न खोजेँ? किनभने येशू प्रभु बौरी उठ्नु भएको प्रभु, आज पनि येशू जीवित हुनुहुन्छ अनि इतिहासले यो प्रमाण गर्छ कि येशूको च्यान आज पनि रित्तो छ। बौरी उठिसकेपछि स्त्री दिदीबहिनीहरूसँग त उहाँ प्रकट हुनु नै भयो, भेट उहाँको भए नै,
एमाउसको बाटोमा केही चेलाहरूसँग उहाँ गफ गर्दै गर्दै जानुभयो अनि साँझको खानाको समयमा हो हामीले त यीशु प्रभुसँग पो बातचित गरिरहेछौँ। नचिनिकन नै हामीले उहाँसँग धेरै कुराहरू गरेछौँ भन्ने कुरा इमाउसको बाटोमा यात्रा गर्दै गरेका यात्री चेलाहरूले पनि पत्ता लगाए अनि पछि बन्द गरेको कोठामा यीशु प्रभु चेलाहरू त्रुत्रसित अवस्थामा थिए तर यीशु प्रभु त्यहाँ प्रकट हुनुभयो। उहाँ महिमित शरीर धारण गरिसक्नु भएको कारणले गर्दा उहाँलाई कुनै पनि कोठाले रोक्न सकेन। बन्द गरेको कोठाभित्र यीशु प्रकट हुनुभयो र भन्नुभयो नडराओ तिमीहरूलाई शान्ति। किनभने यहुदीहरूको डरले यहुदीहरूको कारणले गर्दा चेलाहरू डराएका थिए। हाम्रो गुरुलाई त क्रुसमा लगाएर टाँगिसके अब यदि हाम्रो पनि पालो आयो भने हामी के गर्ने भनेर उनीहरू त्रसित पनि भएको अवस्थामा थिए होला। तर यीशु प्रभुले भन्नुभयो नडराओ तिमीहरूलाई शान्ति किनभने म बौरी उठेको छ। हालेलुया। यो सन्देश चेलाहरूले पनि पाए अनि त्यो समयमा थोमा भन्ने चेला कतै बाहिर गएको हुनुपर्छ अनि पछि चेलाहरूले थोमालाई पनि यो सन्देश दिँदा थोमाले भने यदि प्रभु यीशु बौरी उठ्नु भएको हो भने म आफ्नै हातले उहाँको क्रुसमा काटी ठोकेको हातहरू खुट्टाहरू हेर्छु छाम्छु अनि मात्रै विश्वास गर्छु। साँच्चै एक दिन प्रभु यीशु थोमाका पनि प्रकट हुनुभयो र भन्नुभयो थोमा आऊ हेर यिनै हुन् हातहरू यिनै हुन् खुट्टाहरू जुन चाहिँ क्रुसमा टाँगिएको थियो हेर म जीवित भएको छु बौरी उठेको छु। धन्य हुन् तिनीहरू जो नदेखेरै विश्वास गर्छ। यीशुले थोमालाई पनि यही कुरामा कन्भिन्स गराउनुभयो अनि थोमा पनि निर्लज्ज भएर बौरी उठ्नु भएको प्रभुलाई विश्वास गर्न बाध्य भयो। एघार मध्येका चेलाहरूले पनि कतिचोटि बौरी उठेको कुरालाई विश्वास गर्न सकिरहेको थिए। त्यसै गरी तिबेरियसको झिलमा पनि यीशु प्रभु प्रकट हुनुभयो। रातभरि जाल हान्दै गर्दा उनीहरूले माछा मार्न सकेन तर बिहान सबेर यीशु जब चेलाहरू कहाँ प्रकट हुनुभयो अब जाल चाहिँ एउटा दायाँपट्टिको किनारमा एउटा ठाउँमा हार कि तिमीहरूले माछा पक्रिनेछ जुन आज्ञा यीशुको चेलाहरूले पछ्याए। पत्रुस लगायतका टिमले 153 ठुल्ठुला माछाहरू त्यहाँ पक्रियो भनेछ। यीशु प्रभु बौरी उठिसकेपछि पनि 40 दिनसम्म चेलाहरूसँग प्रकट हुनुभयो ठुलो भिडसँग प्रकट हुनुभयो केही साना समुदायसँग प्रकट हुनुभयो व्यक्तिगत रूपमा प्रकट हुनुभयो सामूहिक रूपमा प्रकट हुनुभयो अनि पछिल्लो समयमा मरियम मग्दलिनी जब च्यानमा पुगेका थिए दुईजना स्वर्गदूतहरू भेला भएर अथवा प्रकट भएर यीशुको गवाही दिन थाले थिए कि तिमीहरू स्त्री दिदीबहिनीहरू अथवा तिमीहरू किन जीवितलाई मरेको बीचमा खोज्दैछौ जीवितलाई चाहिँ मृतकहरूको बीचमा नखोज यीशु पौरी उठ्नु भएछ उहाँ जीवित हुनुहुन्छ। स्वर्गदूतले नै स्त्री दिदीबहिनीलाई पहिलो गवाही दिएको कुरा हामी बाइबलबाट पाउँछौँ। त्यसै गरी पछिल्लो समयमा यीशु प्रभु जब जैतुन डाँडामा शिक्षा दिँदै हुनुहुन्थ्यो त्यहाँ लगभग 600 मानिसहरूको भिड थियो। यीशु प्रभु प्रेरितको पुस्तकको खण्डमा हामी पाउँदछौँ एकदेखि अगाडि हेर्छौँ 4, 5, 6 हामी पाउँछौँ। त्यसै गरी 12, 13 हामी 11, 12, 13 पनि पाउँछौँ त्यही खण्ड कि यीशु प्रभुले शिक्षा दिँदा दिँदै तिमीहरू यरुशलेम नछोड अबको केही दिनमा पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ त्यसपछि सारा यरुशलेममा सारा यहुदियामा सारा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही दिनेछौ भने यीशु प्रभुले प्रेरित 1:8 प्रतिज्ञा पनि गर्नुभयो। त्यसपछि अगाडि हामी हेर्छौँ भने प्रभु यीशु सन्देश दिँदा दिँदै वचन प्रचार गर्दा गर्दै नै उहाँ स्वर्गतिर उचालिन थाल्नुभयो। जब उहाँ माथि उचालिँदै हुनुहुन्थ्यो अनि एकैछिन पछाडि यरुशलेमवासी मानिसहरूले हेर्दा हेर्दै यीशु प्रभु स्वर्गतिर माथि उचालिसकेपछि अलप हुनुभयो डिसेपियर हुनुभयो र फेरि पनि स्वर्गदूतहरू त्यहाँ प्रकट भए दुईजना अनि उनीहरूले त्यही सन्देश दिए हे यरुशलेमवासी मानिसहरू किन तिमीहरू एकटक लगाएर माथि आकाशतिर हेरिरहन्छौ उनै यीशु जो अहिले स्वर्गमा उचालिनु भएको छ जो अहिले सेन्डेड हुनुभएको छ उहाँ फेरि एक दिन फेरि ओरली आउनुहुनेछ। यीशु प्रभु अहिले पिताको दाहिने हाततर्फ हिब्रूको पुस्तक 7:25 अनुसार उहाँ पिताको दाहिने हाततर्फ सर्वोच्च सिंहासनमा हुनुहुन्छ तपाईँ र मेरो निम्ति सारा समस्त पृथ्वीवासी मानिसहरूको निम्ति अन्तर्विन्ती प्रार्थना पुकार निवेदन चढाउँदै हुनुहुन्छ। त्यति मात्र होइन प्रियहरू विश्वास गर्ने पुस्ताको निमित्त उहाँले ठाउँ तयार गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो जहाँ म आउनेछु तिमीहरू पनि त्यहाँ आउनेछौ तिमीहरूलाई म इनाम पनि दिनेछु
तिमीहरूको लागि म ठाउँ तयार गर्नु गर्नेछु। येशु प्रभु अहिले पनि बडो व्यस्ततामा हुन्छ, प्रार्थना पनि गर्दै हुनुहुन्छ, साथसाथै सबै मानिसको काम अनुसारको ठाउँ र मुकुट पनि उहाँ तयार गर्न व्यस्त हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएछ, म फेरि एक दिन जसरी उचालिएको छ त्यसै गरी म दोस्रो आगमन लिन आउनेछु। येशु प्रभुको आगमनको विषयमा धेरै मानिसहरूले धेरै प्रकारको शिक्षाहरू दिए तापनि येशु प्रभु मानव अवतार लिएर आउनुभयो, मानव अवतार लिएर जिउनुभयो, तर त्यही समय उहाँ 100% शत प्रतिशत ईश्वर हुनुहुन्थ्यो, 100% डिभाइन गड एन्ड 100% ह्युमन बिङ भएर यस धरतीमा उहाँ जिउनुभयो। प्रियहरू, त्यो 30 वर्षको उमेरमा थुमाको समयसँग क्यालकुलेसन गर्ने भने थुमाको 1 वर्ष त पाठोको 1 वर्ष चाहिँ मानिसको जीवनको 33 वर्षसँग अहिले विद्वानहरूले तुलना गरेछ। पुरानो नियममा प्रस्थानको पुस्तक 12 अध्यायको 3 देखि हामी अगाडि हेर्छौँ भने यहुदीहरूको घराना अनुसारको थुमा अथवा पाठो किनोस्, महिनाको 10औं दिनमा किनोस्, त्यसपछि 10औं दिनदेखि 11औं, 12औं, 13औं, 14औं दिनको बेलुका मात्रै निस्तार चाडको थुमाको बलिदान गरियो। येशु प्रभु निस्तार चाडकै थुमा बलिदान हुनुभएको दिन क्रुसमा गएर बलिदान हुनुभयो। प्रियहरू, येशु प्रभुलाई पनि 4 दिनसम्म परीक्षण गरियो। गएको पाम सन्डेको दिन, खजुरको आइतबारको दिन सारा यरुसलेमवासी मानिसहरू भेला भएर येशु प्रभुलाई दाउदको पुत्रलाई होसन्ना आउनेवाला राजालाई होसन्ना भन्दै चिच्याए, जय जयकार मनाए। तर येशु प्रभुले भन्नुभयो, मेरो राज्य संसारको होइन। जब येशु प्रभुले राजा हुन इन्कार गर्नुभयो, होसन्ना भन्ने शब्दले जब उनीहरूले चिच्याइरहेको थियो, आउनुहोस् र हामीलाई बचाउनुहोस् भन्ने प्रकारको मानिसहरूको मनासै त्यो रोमी साम्राज्यबाट इजरायललाई छुटकारा दियोस् भन्ने प्रकारको त्यो शारीरिक अपेक्षालाई येशुले पुरा नगर्नु भएपछि तिनै भिडहरू अब येशुको परीक्षण गर्न थाले। आइतबार सकियो, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार 4 दिनसम्म जसरी पुरानो नियममा थुमा अथवा पाठोको 4 दिन परीक्षण गरिन्थ्यो, निष्कोट, निष्कलङ्क, पवित्र छ कि छैन भनेर, येशु प्रभुलाई पनि त्यो 4 दिनको परीक्षणको समय इतिहासमा मानिस परमेश्वरको पुत्र स्वयंलाई पनि त्यो थुमाको बाटो भएर जान बाध्य हुनुभयो। अनि ती 4 दिनमा विभिन्न व्यक्तित्वहरूले येशुको परीक्षण गरे, येशुमा कुनै पनि खोट भेटाइएन। पिलातसको श्रीमतीले येशु निर्दोष हुनुहुन्छ भन्ने कुराको साबित आफ्नो श्रीमानलाई गरिदिए कि यी मानिस धर्मी छन्, इनको मृत्युदण्ड, यिनलाई मृत्युदण्ड नदिनु, किनभने आज राति सपना मैले बडो अचम्मको सपना देखेछु। पिलातसले 3 चोटिसम्म इजरायल अथवा यहुदीहरूको समुदाय भनेका पनि छन् कि यी मानिस साँच्चै नै निर्दोष छन्, यिनको रगतदेखि म अलग रहन्छु। यता राजा हेरोदले पनि येशुमा कुनै पनि खोट देखिँदैन। हेरोद र पिलातसको बिचमा भएको वैमनुष्यता पनि येशुको कारणले गर्दा मिलाप भयो, किनभने हेरोदले पिलातस कहाँ, पिलातसले हेरोद कहाँ पठाएको छ येशुको मुद्दा सल्भ गरोस् गरियोस् भनेर, तर दुवैजना राजा शासकहरूले पनि येशु निर्दोष साबित हुनुभएको प्रमाण दिनुभयो। त्यसपछि दायाँपट्टिको चोरले पनि येशु निर्दोष हुनुहुन्छ भन्ने साबित गरिएको छ, किनभने दायाँपट्टि देब्रेपट्टिको चोरले भन्दै थियो, येशु तिमी ख्रिस्ट हो भने आफूलाई बचाऊ र हामीलाई पनि बचाऊ, तर दाहिनेपट्टिको चोरले येशु भन्दै थियो, हामी त हाम्रो पापको दण्ड भोग्दैछौँ, उहाँ त धर्मी हुँदाहुँदै हामीसँगै दण्ड भोग्दैछ, उहाँले त हाम्रो सरह दण्ड भोग्दैछ, उहाँ धर्मी हुनुहुन्छ भन्ने कुराको सङ्केत चाहिँ दाहिनेपट्टिको चोरले पनि दिएको हामी पाउँछौँ। येशु प्रभुलाई अरू मानिसहरूले पनि धर्मी हुनुहुन्छ भन्ने सबूत इतिहासले दिएको हामी पाउँदछौँ। जब येशु प्रभुले आफ्नो प्राण पिताको हातमा त्याग्नुभयो र भन्नुभयो, पिता मेरो हातमा तपाईँको हातमा भनेर प्राण त्याग्ने बेलामा मन्दिरको पर्दा 2 भागमा टुक्रियो, पुजारीहरू आश्चर्यचकित भयो, ओहो साँच्चै नै यिनी धर्मी रहेछन्। पाँचौँ सबूत पुजारीहरू समेतले पनि येशु धर्मी हुनुहुन्छ भन्ने कुराको प्रमाण दिए। सिपाहीहरूले पनि येशु धर्मी हुनुहुन्छ भन्ने सबूत दिए, 6 सबूत। अनि त्यसपछि स्त्री दिदीबहिनी तथा ठुला भिडले पनि येशु वास्तवमै धर्मी हुनुहुन्छ भन्ने कुराको प्रमाण अथवा निर्दोष हुनुहुन्छ भन्ने कुराको प्रमाण त्यहाँनिर देखे। यदि येशु दोषी हुनुहुन्थ्यो भने क्रुसको बलिदान पनि असम्भव थियो, किनभने परमेश्वरले निष्पवित्र, निष्कलङ्क, दाग नलागेको व्यक्तित्वलाई नै सारा मानिसको पापको लागि क्रुसमा बलिदान चढाउँदै हुन्थ्यो। अनि बलिदानसँग मैले किन जोड्न खोजेँ आजको घटना, यदि बलिदान थिएन, मृत्यु थिएन भने फेरि बौरी उठाएको पनि त अर्थ हुँदैन। येशुको जन्म, येशुको मृत्यु, मृत्यु पछाडि येशु च्यानमा रहनुभयो, च्यानमा शरीर मात्रै थियो, तर उहाँको आत्मा पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 20-21 हामी पाउँछौँ भने उहाँ कैदी आत्मालाई प्रचार गरेर जानुभयो। 4:6 त सुसमाचार प्रचार गर्नुभयो कि नुहाको समयको जलप्रलयभन्दा अगाडि
जलप्रलयमा परेर मरेका सबै आत्माहरूलाई पनि उहाँले प्रचार गर्नुभयो। कुनै पनि व्यक्तिको आत्मा नाश नहोस् भन्ने यहुन्ना तिनको स्वरको दर्शन पुरा गर्न परमप्रभु परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकौटे पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त अनन्त जीवन पाओस्। यही दर्शन पुरा गर्न यीशु प्रभु नरकमा अथवा कैदी आत्माको बिचमा पनि प्रचार गर्न जानुभयो। तर यीशु प्रचार गरिसकेपछि फेरि तेस्रो दिनमा एउटा घटना घट्यो प्रियहरू, संसारले नसोचेको तर पितालाई यो कुरा थाहा थियो, निर्दोष व्यक्तिलाई संसारको पाप बोकाएर पाप बलिको रूपमा मैले बलिदान चढाएको छु भने फेरि मैले एक दिन बौडी उठाउनु पर्छ। यीशु स्वयंले पनि भन्नुभयो त्यो यो मन्दिरलाई भत्काइदियो तेस्रो दिनमा म निर्माण गर्नेछु। यीशु प्रभुले आफ्नै शरीरलाई मन्दिर भन्नुभएको थियो, जुन कुरा चाहिँ यरुसलेमवासी मानिसहरूले पछि गलत बुझे। यीशु प्रभुले आफूलाई परमेश्वरको पुत्र हुँ भनेर भन्नुभएको कुरा पनि गलत बुझे, ईश्वर निन्दा हो भने यीशु प्रभुले यो मन्दिर आफ्नै शरीरसँग तुलना गर्नुभएको थियो अनि त्यो मन्दिर भत्काउने भनेर एउटा आरोप लगाए। तर यीशु वास्तवमा निर्दोष हुनुहुन्छ भन्ने कुराको सबूत चाहिँ सात प्रकारका समुदायका मानिसहरू दिएको कारणले गर्दा यीशु निर्दोष हुँदा हुँदा नै क्रुसमा बलिदान हुनु जरुरी थियो, किनभने दोषी मानिस गएर क्रुसमा बलिदान भयो भने संसारको पापको हरण हुने थिएन। यीशु प्रभुको क्रुसको मृत्यु त्यसपछि तेस्रो दिनमा उहाँ जब बौरी उठ्नुभयो संसार चकित भयो, पहिलोचोटि गवाही दिने व्यक्तिहरू अथवा पहिलोचोटि देख्ने व्यक्तिहरू साक्षीहरू चाहिँ तिनै व्यक्तिहरू थिए जसले पहरादारको काम गरिरहेको थियो। आज धेरै मानिसहरूले यो पाठलाई भुलिरहेको जस्तो देखिन्छ, धेरै मानिसहरूले धेरै व्यक्तित्वहरूले यीशुको साक्षीहरूको प्रस्तुत गर्दै गर्दा यो पाठलाई पनि हामीले जान्नुपर्छ। पहिलो साक्षी नै यरुसलेममा रहेका अथवा रोमी साम्राज्यभित्र रहेका रोमी शासक रोमी सिपाहीहरू थिए जसले पहिलोचोटि यीशु बौरी उठ्नुभएको देखेका थिए। ती मानिसहरूले चाहिँ गवाही झुटो दिन बाध्य भए किनभने पुजारीहरूले ठुलो रकम उनीहरूलाई दिएको अवस्थामा हामी बाइबलबाट पाउँछौँ। आज धेरैचोटि साँचो गवाहीलाई झुटो बनाइरहेको अवस्था छ संसारमा, रुपियाँ पैसा धन मान इज्जत प्रतिष्ठाको कारणले गर्दा धेरै मानिसहरूले यीशुको गवाहीलाई बिगारेको संसारमा हामी सुन्छौँ देख्छौँ। तर प्रियहरू आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू समस्त पृथ्वीवासी मानिस प्राणीको निमित्त यीशु प्रभु धरतीमा आउनुभयो, मर्नुभयो, बौरी उठ्नुभयो अनि यो बौरी उठ्नुभएको सन्देश चाहिँ वास्तवमा सत्य हो। झुटो गवाही कहिले पनि विजय हुँदैन, झुटो अन्तमा परास्त हुन्छ, सत्यको सधैँ विजय हुन्छ। सातवटा आश्चर्यकर्म हामी संसारमा पाउँछौँ जसलाई मानिस जातिले मानिसले भोट दिएर सेभेन वन्डर्स भनेको पाउँछौँ, जस्तै छिमेकी देश चाइनाको ग्रेट वाल, यता दक्षिण भारतमा रहेको ताजमहल, ह्याङ्गिङ गार्डन, पिरामिड हुँदै विभिन्न ठाउँहरूमा हामी सेभेन वन्डर्सको रूपमा तुलना गर्छौँ। तर ती सातैवटा वन्डर्स चाहिँ मानिसहरूले बनाएर भोट दिएर आश्चर्यकर्मको रूपमा चिनिन्छ भने यीशु प्रभुको बौरी उठाइ चाहिँ सबैभन्दा महान आश्चर्यकर्म हो। यीशु प्रभुको बौरी उठाइ चाहिँ संसारले विश्वासै नगर्ने खालको बौरी उठायो, जसलाई अलौकिक शक्तिद्वारा हामी पहिलो पत्रुसको पुस्तक 1:3 पाउँछौँ, जुन पवित्र आत्माले यीशु प्रभुलाई मृतकबाट बौरी उठाउनु भयो तिनै पवित्र आत्माले आज विश्वास गर्ने हरेकलाई एउटा नयाँ आशा दिनुभएछ, त्यो चाहिँ जिउँदो छ। त्यो जिउँदो आशा पाएका मण्डलीलाई फेरि पनि एकचोटि 2077 पुनरुत्थान तथा एस्टर सन्डेको शुभकामना भन्दै म व्यक्तिगत रूपमा मण्डलीको तर्फबाट यहाँलाई आउने दिनहरू उत्तर प्रगति, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, आरोग्यता, चङ्गाई, विजयतर्फ प्रभुले सधैँ डोर्याउनु भएको होस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। ह्याप्पी इस्टर। गड ब्लेस यू।